जय श्री हरि, जय श्री स्वस्थानी माता। आज हजुरहरु समक्ष श्री स्वस्थानी व्रत कथा माघ महात्म्य, जो पुरानो श्री स्वस्थानी व्रत कथा हो। पुस्तकमा जस्तो छ त्यस्तै श्री स्वस्थानी व्रत कथा राख्दै आउने क्रममा आजको नयाँ अध्याय 12 भित्रका दिव्य कथा प्रसंग राखिनेछ। श्रद्धापूर्वक विश्वासपूर्वक जसले हजुरहरूले श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै हुनुहुन्छ नहतारिनु होला। हामीले प्रत्येक दिनको एक अध्यायको दरले श्री स्वस्थानी व्रत कथा राखिरहेका छौं। हतार म श्रवण गर्न सकिहाल्छु भन्ने भाव राख्नुभन्दा पनि म राम्रो तरिकाले शुद्ध भावले दिनको एक अध्याय श्रवण गर्छु भन्ने यो भाव राख्दाखेरि धेरै राम्रो हुनेछ। र बरु समय उब्रियो भने अगाडि एक अध्यायदेखि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। हतार उता लाने होइन कि बरु अगाडिबाट दोहोर्याएर ल्याउन चाहिँ सकिन्छ। आउनुहोस् सर्वप्रथम ध्यान गरौं। अगाडिको ध्यान अनि बिचको कथा, अन्तिमको पुष्पाञ्जली, यी सबै हजुरहरूले श्रवण गर्दै अघि बढ्नुहोला। सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता को जय। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लाउन सक्नुहुनेछ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पूरा भयो। 10 महिना पूरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको जस्तो तेज भएकी, यानी कि 1000 सूर्यको तेज जस्तै तेज भएकी, रक्त वर्ण र कोमल अंग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न
पठाए र डाक्न पठाएर विधि पूर्वक निवारण गराए। अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौं। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौं। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरू आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैं दिन दिनै बढेर ठूली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि भगवान श्री सदा शिवजीको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले भगवान श्रीहरि विष्णु कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तपाईको योग्य छिन्, यानी कि तिम्रो यज्ञ छिन्। योग्य भएका कारणले गर्दा अब तपाईले के कस्तो कर्म गर्नुपर्ने हो, के गर्नुपर्ने हो त्यो आफै बुझ्नुहोला। ती कस्ती छन् भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, यानी कि भगवान श्रीहरि विष्णुले भन्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान्? र नारद मुनिले उत्तर दिँदै भन्नुहुन्छ, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निधो लिएर आउँछु। यति भनी नारद मुनि तुरुन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न भनेर आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ श्रीहरि विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुने, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ भगवान श्रीहरि विष्णुलाई दिए। अब तिमी भगवान श्रीहरि विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि तुरुन्त वैकुण्ठमा गएर हिमालयसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भन्ने यति नारद मुनिको कुरा सुनेर विष्णु भगवान प्रसन्न भएर भन्नुहुन्छ, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर भगवान श्रीहरि विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रण पठाए। अनि भगवान श्रीहरि विष्णु यानी कि विष्णु भगवान पार्वती कन्या दान लिन भनेर हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हीरा मोती मणि माणिक्य नाना रत्नहरूले झकाउ पारेर वस्त्र अलङ्कार पहिराई पार्वतीलाई सिंगारी राखेकी थिइन्।
त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ। विष्णु भगवानलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि श्री महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ, लौ हिँड। यति सखीहरूले भनेको सुनि पार्वती भन्दछिन्, हे सखी हो, जसो गर्ने हो गर, म केही पनि जान्दिन भनेर पार्वतीले भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यता उता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भए गुरु बृहस्पति कहाँ गएर भन्न लागे, पार्वती कहीँ पनि छैनन्, अब कसो गरौँ भनेर यसरी भन्न लागे। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी भगवान श्रीहरि विष्णुलाई बिन्ती गरे। अनि आएका निम्ताहरू जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं श्री महादेव प्रकट हुनुभयो। श्री महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र भन्नुभयो, हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी भन्नुभयो। पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले भगवान विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस्। हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन, यानी कि मिल्दैन। अब भगवान विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनुहुन्छ उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। श्री महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि श्री महादेव अन्तर्धान हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गर्दै भनिन्, हे पिता, म बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा म लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारणका दिन वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी
चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउली भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अडिक श्रद्धा एवं भक्तिभाव देखेर भगवान श्री हरि विष्णु गरुडमा चढी शंख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो। यानी कि पार्वतीको सामुन्नेमा आएर भन्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भए। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। भगवान विष्णुले यानी कि विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वतीले बिन्ती गर्दै भन्न लाग्नुहुन्छ, हे ईश्वर, हे परब्रह्म, हे परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल श्री महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एक चित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शंका छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के गर्नु पर्दछ, यो सबै विस्तार पूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 पान र जात जातका फल फूल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी यानी कि तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पंचोपचारले पूजन गरिसके स्तोत्र पाठ जप ध्यान गरिसके अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टाशु च दले स्वैव मातृकाष्ठ स्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालंकार भूषितां सुवर्णावद विकासाभां स्वस्थानीं जगदीश्वरीं। यानी कि अष्टदल पद्ममा अष्ट मातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, 4 बाहु र 3 नेत्र भएकी, अनेक प्रकारका अलंकार पहिरेकी, अनेक आयुध लिएकी, पीत वर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मन मनै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 100 मा 8 रोटी 8 अक्षता
8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरोलाई दिनु, छोरो नभए मृत छोरोलाई दिनु र मृत छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानुकामना पूर्ण होस् भनेर गंगामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागरमा बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु अथवा सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शंका छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। यति भनिसकेर तिमीले श्री महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धा सहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढे। त्यहाँबाट अन्तर्धान भए वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु स्वस्थानी व्रतो पदेशवर्णनं नाम 12अध्यायः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यै नमः।